अक्षस्रक्परशुं गदेशुकुलिशं पद्मं धनुषकुण्डिकां दण्डं शक्तिमसिं च चर्मजलजं घण्टां सुराभाजनम् शूलं पाशसुदर्शने च दधतीं हसते प्रबालप्रभां सेवे शैरिवमर्दिनीमिह महा लक्ष्मीं सरोजस्थिताम् आफ्ना दिव्य हातहरूले अक्षमाला त्यस्तै गरेर बञ्चरो गदा बाण वज्र पद्म धनुष कुण्डिका दण्ड शक्ति खड्ग त्यस्तै गरेर ढाल शङ्ख घण्टा मधुपात्र शूल पाश र चक्रलाई धारण गरे कि कमलको आसनमा बसे कि मुगाको जस्तो कान्ति आन कि सुन्दर वर्ण भए कि अनि महिषासुरलाई वध गर्ने वाली त्यस्ती महालक्ष्मीलाई मैले झुकेर कोटि कोटि वन्दना गर्दछु। मेधा नाम गरेका ऋषिले भन्दछन् पूर्वकालमा देवता र असुरहरूमा पुरा सय वर्षसम्म घोर सङ्ग्राम भयो, ठुलो लडाईँ भयो। त्यसमा असुरहरूको स्वामी महिषासुर नाम गरेको एउटा दैत्य थियो र देवताहरूका नायक इन्द्र थिए। त्यस युद्धमा देवताका सेनाहरू असुरबाट पराजित भए। सम्पूर्ण देवताहरूलाई जितेर त्यो महिषासुर नाम गरेको दैत्य नयाँ इन्द्र बनेर बस्दो भयो। महिषासुरको त्यो युद्धमा पराजित भएका सम्पूर्ण देवताहरू पद्मयोनि ब्रह्माजीलाई अगाडि लगाएर त्यस स्थानमा गए जहाँ भगवान श्री शङ्कर र भगवान श्री विष्णु विराजमान हुनुहुन्थ्यो। देवगणले महिषासुरको पराक्रम र आफू देवताहरूले हार्नु परेको जुन पराजयको वृत्तान्त थियो ती दुईका सामु यथावत विस्तारपूर्वक सुनाउँदा भए। यसरी उनीहरूका ती विभिन्न वचनहरूलाई ती करुणायुक्त बाणीहरूलाई सुनिसकेपछि हे भगवन् महिषासुर सूर्य इन्द्र अग्नि वायु चन्द्रमा यम वरुण र अन्य देवताहरूको पनि अधिकार खोसेर स्वयं सबैको अधिष्ठाता बनेर बसेको छ भन्ने कुरा पनि बताउँदा भए। त्यस दुष्ट महिषासुरले सबै देवतालाई स्वर्गबाट निकालिदियो। अब ती मनुष्य साधारण मनुष्य जस्तै गरेर ती देवताहरू पृथ्वीमा लुकी छिपी डुलिरहेका छन्। महिषासुर नाम गरेको दैत्य अनि उसका गणहरूको यो उपद्रो हामीले खप्न सकिरहेका छैनौँ। यही नै हजुरका अगाडि बिन्ती चढायौँ। अब हामी हजुरहरूको शरणमा परेका छौँ। अब त्यसको वधको उपाय विचार गर्नुहोस्। त्यसको वध भएमा मात्रै देवताहरूले अनि सम्पूर्ण भगवानका भक्तहरूले सबै लोकमा सुख प्राप्त गर्नेछन्। देवताहरूको यस्तो वचन सुनेर विष्णु र शिवले दैत्यहरूमाथि क्रोध गर्नुभयो। उहाँहरूका आँखी भौ उचालिए, मुखहरू बिस्तारै बाङ्गिन लागे अनि कोपपूर्ण चक्र बाँडे। यानकि भगवान श्री विष्णुको मुखबाट एउटा डरलाग्दो तेज प्रकट भयो। त्यसै गरी ब्रह्माको मुखबाट एक महान तेज निस्कियो अनि भगवान श्री महादेव शङ्कर र अरू इन्द्र आदि देवताहरूको शरीरबाट पनि ठुला ठुला तेजका राशिहरू आगाका झिल्काहरू निस्किन लागे र ती सम्पूर्ण मिलेर सबै तेज मिसिएर एक थुप्रो बन्दो भयो। त्यो महान तेजपुञ्ज बल्दो ठुलो पर्वत जस्तै देवताहरूले देखे। त्यहाँ त्यो तेजको ज्वाला सबै दिशाहरूमा व्याप्त भइरहेको थियो। देवताहरूबाट निस्किएको त्यस तेजको कहीँ तुलना थिएन। यो जस्तो भनेर वर्णन गर्नका लागि अर्को कुनै वस्तु थिएन। त्यो तेज एउटी नारीको रूपमा परिणत भयो र आफ्नो प्रकाशले तिनै लोकलाई व्याप्त पारे झैँ सारा संसारलाई ढाकेर त्यो पर्वतमा रहँदो भयो। शङ्कर भगवानको तेजले देवीको मुख प्रकट भयो। यमराजको
तेजले कपाल उम्रिन लागे भगवान श्री विष्णु को तेजले उनका हातहरू उत्पन्न भए। चंद्रमा को तेजले देवी का स्तनहरू बने। इंद्र को तेजले कटी प्रदेश तथा वरुण नाम गरेका देवता को तेजले तिग्रा र पिडुला अनि पृथ्वी को तेजले नितंब भाग प्रकट भयो। चतुर्मुख ब्रह्मा को तेजले दुवै चरण यानकी पाउहरू र भगवान श्री सूर्य नारायण को तेजले तिनका औँलाहरू बन्दा भए। वसुहरू को तेजले हातका औँला र कुबेर को तेजले नाक पनि उत्पन्न भयो। तिनका दाँत प्रजापति को तेजले उत्पन्न भए। त्यस्तै तीन नेत्र अग्नि को तेजले प्रकट भए। यानकी अग्नि नै त्यहाँ तीनवटा देवी का नेत्र बनेर राजा भए। तिनका आँखी भौ संध्या को तेज र कान वायु को तेजले उत्पन्न भए। यसै गरी अन्य अन्य जति पनि देवताहरू रहेका छन् ती सबैका तेजले ती कल्याणमयी देवी को आविर्भाव भयो। त्यसपछि समस्त देवता को तेज पुञ्जबाट प्रकट भएकी ती देवीलाई देखेर महिषासुर द्वारा पीड़ित भएका ती देवताहरू अत्यन्तै प्रसन्न भए। हामीलाई अब यो दुख को सागरबाट मोक्ष दिलाउने, यो दुख को सागरबाट आनंद को सागरमा लैजाने साक्षात दुर्गा भवानी वहाँ नै हुनुहुन्छ भनेर आनंद को सास फेर्न लागे। पिना कपाडी शंकरले आफ्नो सुलबाट निकालेर एउटा अर्को सुल झिकेर दिनुभयो। अनि विष्णुले आफ्नो चक्रबाट अर्को चक्र उत्पन्न गरेर ती देवीलाई दिनुभयो। वरुणले शङ्ख, अग्निले शक्ति तथा वायुले धनुष र बाण भरिएको एउटा ठोक्रो उनलाई प्रदान गरे। त्यस्तै गरेर हजारौँ आँखा भएका इन्द्रले वज्रबाट निकालेर एउटा अर्को वज्र र अनि उनले हात्तीबाट निकालेर एउटा घण्टा पनि उनलाई प्रदान गरे। यमराजले कालदण्डबाट एउटा दण्ड, वरुणले एउटा पासो, प्रजापतिले स्फटिकको सुन्दर माला तथा ब्रह्माले कमण्डलु दान गरे। कमण्डलु दिएर देवीलाई सघाउन पुगे। सूर्यले देवीको समस्त रोमकूपमा आफ्नो किरणको तेज भरिदिए। कालले टल्कने डाल र खुकुरी दिए। समुद्रले अत्यन्तै सुन्दर उज्जवल हार प्रदान गरेर कहिले जीर्ण यानकि पुरानो नहुने दुईवटा दिव्य वस्त्रहरू पनि दिए। अनि उनैले दिव्य चूडामणि, कानमा कुण्डल, हातमा कडा अनि उज्जवल अर्धचन्द्र, सबै बाहुमा चुरा, पाहुका निम्ति नुपुर, घाँटीहरूका निम्ति सिक्री, सबै औँलामा लगाउन रत्न जडित औँठीहरू प्रदान गरे। विश्वकर्माले अत्यन्तै निर्मल वंशरू पनि ती महाकाली, महालक्ष्मी, महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देवीलाई दिए। अनि अरू पनि अनेक प्रकारका शस्त्र, अस्त्र र अभेद्य कवच पनि दिए। त्यो बाहेक मस्तक र वक्षस्थलमा धारण गर्नका लागि कहिल्यै नवैलाउने माला पनि दिए। अनि समुद्रले अति राम्रो कमलको फुल उनलाई दिए। हिमालयले अनेक रत्न र चढ्नका लागि सिंह नै ती देवीलाई प्रदान गरे। धनका अध्यक्ष यानकी धनका मालिक कुबेरले मधु भरिएको कहिल्यै खाली नहुने पान पात्र र नागराज शेषले जो यस पृथ्वीलाई धारण गर्दछन् उनले ठुलो मणि जडित नागहार प्रदान गरे। यस्तै गरी अन्य देवताहरूले पनि आफूसँग भएका गहना र शस्त्र अस्त्र दिएर देवीको सम्मान गरे, देवीलाई स्वागत गरे। अनि त्यसरी सम्मान गरिए कि उनले बारम्बार अट्टहासपूर्ण उच्च स्वरले गर्जना गरिन्। त्यो स्वरले सम्पूर्ण आकाश गुन्जायमान भयो। देवीको त्यो चर्को सिंहनाद कहीँ अटाउन सकेन। आकाश पातल त्यसको सामु साना प्रतीत हुन लागे। त्यसको ठुलो प्रतिध्वनि भयो। त्यसले सम्पूर्ण विश्व थर्कियो र समुद्रहरू कम्पित भए। पृथ्वी हलल गरेर हल्लिन लागिन् र समस्त पर्वतहरू थरर र थर्कन लागे। त्यसले प्रसन्न भएका देवताहरूले सिंहलाई वाहन बनाएर बसे कि ती अत्यन्तै पवित्र, अत्यन्तै शक्तिशाली देवीसित भने,
हे देवी तिम्रो जय होस्। महर्षिहरूले भक्तिपूर्वक उनको स्तुति गरे। तिनै लोकलाई क्षुभित भएको देखेर दैत्य गणहरू आफ्ना सेनालाई कवचादिले सुसज्जित पारी हातमा हतियार लिई जर्याग जुरुक उठ्दा भए। उसै बेला महिषासुरले क्रोधित भएर भन्यो, आ यो के भइरहेको छ भन्दै। अनि त्यो असुरगणले घेरिएर सिंहनाद भएको दिशातिर दगुर्यो र अलि पर गएर देवीलाई देख्यो, जो आफ्नो प्रभाले तिनै लोकलाई प्रकाशित पारिरहेकी थिइन्। जो पाहुको भारले पृथ्वी थिचिरहेकी थिइन्, शिरको मुकुटले आकाशमा रेखा झैँ पारिरहेकी थिइन्। ती आफ्ना धनुषको टङ्कारले सारा पाताल क्षुब्ध पारिरहेकी थिइन्। देवी आफ्ना हजारौँ बाहुले सबै दिशालाई आच्छादित पारेर उभिएकी थिइन्। अनि ती देवीसित दैत्यहरूको ठुलो सङ्ग्रामको आरम्भ भयो। अनेक थरीका शस्त्रास्त्रको प्रहारले सम्पूर्ण दिशाहरू प्रकाशित हुन लागे। महिषासुरको सेना नायक चिक्षुर नाम गरेको एउटा दैत्य यानकी असुर थियो, त्यो देवीसित लडाई गर्न लाग्यो। अरू दैत्य सेना साथमा लिएर चामर नाम गरेको योद्धा पनि युद्ध गर्न लाग्यो। 60,000 रथीहरू सहित उदग्र नामको महादैत्य पनि युद्धमा आयो। 1,00,000 रथीहरूले महाहनु नाम गरेको एउटा दैत्य पनि त्यो सङ्ग्राममा आइपुग्यो। जसका रौनै तरबार जस्ता थिए, त्यो असिलोमा नाम गरेको महादैत्य पनि 5,00,000 रथीहरू लिएर युद्धभूमिमा आइपुग्यो। 60,00,000 रथीहरूले घेरिएको बास्कल दैत्य पनि देवीसित लड्नका लागि आयो। परिवारित नाम गरेको राक्षस हात्ती र घोडा चढेका अनेकौँ दलहरू र 1,00,000 रथीहरूको सेनाले सङ्ग्राममा लड्न तम्सियो। बिडाल नामक दैत्य 5,000,000 रथीहरूले घेरिएर युद्ध गर्न लाग्यो। यी बाहेक हजारौँ दैत्य रथ हात्ती र घोडाका सेना लिएर देवीसित लडाईँ गर्नका लागि अगाडि सरे। यसरी अगाडि बढ्दै जाने क्रममा ठुला ठुला दैत्यहरू त्यस लडाईँमा देवीका साथमा लडे, अर्थात् युद्ध गरे। त्यस लडाईँमा हजारौँ करोडौँ दैत्यहरूका साथ, त्यस्तै रथ र हात्तीहरूका साथ अनि घोडाहरूका साथ तिनीहरूले घेरिएको स्वयं महिषासुर पनि त्यस लडाईँमा उपस्थित थियो। त्यहाँ तमोर, तोमर, भिन्दीपाल शक्ति, त्यस्तै मुसल, खड्ग, परशु र पट्टी आदि शस्त्र अस्त्रहरू प्रहार गर्दै कैयौँ दैत्यहरू युद्ध गरिरहेका थिए। कसैले देवीमाथि शक्ति नाम गरेको हतियार छाडे त कसैले देवीलाई बाँध्नका लागि पास फ्याँके। ती दैत्यले खड्ग प्रहार गरेर ती देवीलाई मार्ने उद्योग गरे। ती देवी चण्डिकाले पनि ती शस्त्र अस्त्रहरूलाई धुजा धुजा बनाएर ख्याल ख्यालमै शस्त्रास्त्र वर्षा गरेर दैत्यका ती सबै शस्त्र अस्त्रहरू काटिदिन्। तर उनको अनुहारमा थकाइको चिन्ह देखिएन र ऋषिहरूले उनी स्तुति गरिन्। ती परमेश्वरीले दैत्यमाथि शस्त्रास्त्र वर्षा गर्दी भइन्। देवीको वाहन त्यो सिंह पनि रिसाएर गर्दनको याल हल्लाउँदै असुर सैन्यमा जसरी वनमा दावानल फैलिन्छ त्यसरी नै डुल्न लाग्यो। रणमा लड्दा अम्बिकाले जो निश्वास छोडिन्, ती सबै निश्वास तत्काल हजारौँ गणका रूपमा प्रकट भएर परशु, भिन्दीपाल, खड्ग र पट्टी आदि अस्त्रद्वारा असुरका साथमा लडे। देवीको शक्तिले उर्लेका ती देवीका गण असुर समूहहरूको संहार गर्दै ती देवीका गण थरी थरीका बाजाहरू ढोल बजाउन लागे। कतिले शङ्ख बजाउन लागे। त्यस्तै त्यस युद्धभूमिमा कैयौँले मृदङ्ग बजाइरहेका थिए। त्यसपछि देवीले त्रिशूल, गदा, शक्तिका वृष्टिले र खड्ग आदिले अनेक महादैत्यहरूको संहार गरिन्। कतिलाई त घण्टाको भयङ्कर नादले मूर्छित पारेर बध गरिन्। अनेक दैत्यलाई पासले बाँधेर पृथ्वीमा घिस्याइन्। अनेक दैत्य लाग्ने तरबारको प्रहारले दुई दुई टुक्राहरू भए।
अनेक दैत्य गदा को चोटले घायल भएर भूमिमा लड्दा भए कति मुसलको कडा चोटले घायल भएर रगत छाड्न लागे कति दैत्य सुलले छाती फुटेर पृथ्वीमा लडे त्यस युद्धभूमिमा बाणको अविच्छिन्न वृष्टिले अनेक दैत्यको कम्मर भाँचियो बाज चराले झै झम्टने ती देव शत्रु दानवहरूले प्राण नै त्याग गरे कतिका हात काटिए अरू कतिको मस्तक छैन त्यस्तै गरेर अरू कतिका टाउका नै छैनन् अरू कतिका मध्यमा मध्यभाग यानकि कम्मर नै विदीर्ण भएको छ कति दैत्य त तिग्रा काटिएर मरे कति दैत्यहरू त काटिएर भुइँमा भका भगलडे कतिलाई देवीले एउटा हात एउटा खुट्टा र एकाक्षी पारेर दुई फ्याँक पारिए कति दैत्य टाउको काटिए पनि फेरि उठेर गिन्डले नै हतियार लिएर ती देवीसित युद्ध गर्न लाग्दथे कति मुर्कट्टाहरू ठुला ठुला हतियार लिएका छँदा देवीका साथमा लड्दथे कति मुर्कट्टाहरू त्यस युद्धमा बाजाको आधारमा नाच्दथे कति शिर नभएका धडहरू हातमा खड्ग शक्ति र रिष्टि लिएकाहरू कति ठुला असुरहरू देवीलाई पर्खी भन्दै ललकार्थे जहाँ त्यो भयंकर युद्ध भएको थियो त्यहाँ काटेर लडाइएका ती रथ हात्ती घोडा दानवका रगतले त्यो भूमि हिँडी नसक्नुको भएको थियो त्यस युद्धभूमिको बिचमा सुर सेनाका काटिएका हात्तीहरूको र दैत्यका काटिएका घोडाहरूको रगतका भलले तुरुन्तै ठुला ठुला नदीको समान रूप लिन लाग्यो ठुलो पापको सङ्ग्रह त्यहाँ भयो जगदम्बा भगवती महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गाले असुरहरूको विशाल त्यो सेनालाई एकैछिनमा नष्ट पारिदिनुभयो जसरी सुकेका घाँस पात र काठलाई अग्निले एक क्षणमै भस्म पार्दछ त्यस्तै गरेर त्यो सिंह पनि याल हल्लाउँदै र ठुलो गर्जाई गर्जदै विशेष गरेर दैत्यका देहबाट मानो प्राण थुतेजै गर्दथ्यो त्यसरी त्यहाँ देवीका गणहरूले पनि ती महासुर दैत्यहरूसित यस्तो युद्ध गरे कि जसले गर्दा आकाशमा रहेका देवगणहरू प्रसन्न भएर पुष्प वर्षा गर्न लागे ओम देवी प्रपन्नार्ति हरे प्रसिद्ध प्रसिद्ध मातर जगतो खिलस्य प्रसिद्ध विश्वेश्वरी पाहि विश्वम् त्वमीश्वरी देवी चराचरस्य अवस्थ दर्शक महानुभावहरू यससँगै हामीले पवित्र देवी महिमा अन्तर्गत नवदुर्गा विशेष कथा प्रवचन अन्तर्गत तृतीय दिवसीय कथालाई आजको दिनमा श्रवण गरेका छौँ भोलिका दिनमा यसपछिका कथा प्रसङ्गहरूलाई श्रवण गर्नेछौँ महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देवीको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस् नमस्कार ॐ सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्।